गाउँ घरमा बस्दा पनि सबको माया लाइगो, ए अझै धेरै माया गर्छु मेरो ह्यान्डसम दाइको डाँट्या। नमस्कार, पावल राई फ्लुटिस्ट मेरो आफ्नै च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरो दर्शकहरूमा मेरो नमस्कार छ। आज पनि एउटा नयाँ प्रतिभाको साथ यो सल्यान जिल्ला छत्रेश्वरी गाउँपालिकामा भेटिएको एकजना नव प्रतिभा, जसले अहिलेसम्म सङ्गीतको बारेमा कुनै नलेज लिनुभएको छैन, कुनै ज्ञान लिनुभएको छैन, आफ्नै पाराले गाउँघरमा गीत गाउँदै बाँसुरी आफैले खोपेर बजाउँदै, म पनि सोलुखुम्बुमा आफै बाँसुरी खोपेर बजाउँदा बजाउँदै अहिले इन्द्रणीको एकदम ठुलो प्लेटफर्ममा मैले बाँसुरी बजाइरहेको छु। यस्तै एउटा प्रतिभा गाउँमा आफै बाँसुरी बजाउँदै खोप्दै बजाउँदै आउनुभएका एउटा नयाँ प्रतिभालाई लिएर आएको छु। तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया यो नयाँ प्रतिभा भाइको लागि भए पनि तपाईँले सेयर सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। आज मैले लिएर आएको छु सल्यान जिल्लाबाट रमेश विक भाइ, नमस्कार। हजुर, सबैलाई नमस्कार अनि हजुरलाई पनि मेरो नमस्कार र यो च्यानल हेरेर बस्नुभएको सम्पूर्णलाई पुनः मेरो नमस्कार। रमेश भाइ, तपाईँको यो अद्भुत कला देखेर मलाई एकदमै तपाईँको इन्टरभ्यू लिन मन लाग्यो। तपाईँले कुनै अहिलेसम्म सङ्गीतको ज्ञान लिनुभएको छ? हजुर, नै त्यस्तो ज्ञान लिएको छैन। अब गाउँघरतिरको सामान्य झ्याउरे नाचहरू हेर्न गएको बेला अलिकति उ गर्ने, अनि म प्रायः हाम्रो एकजना दाई हुनुहुन्छ, उहाँ आदरणीय दाई सुर्खेपकै दाई, उहाँ बाँसुरी वादक, उहाँको नाम रत्न विश्वकर्मा दाईको चाहिँ म हेर्थेँ युट्युबमा। उहाँको बाँसुरी हेर्दाखेरि त्यस्तै बजाउन नक्कल गर्न मन लाग्ने, अनि पहिलेदेखि नै सानै छँदाखेरि अब बाँसको हुन्छ नि यहाँ गाउँघरमा पाइने बाँसहरूलाई खोपेर अनि घरमै उत्पादन गरेर बाँसुरी अलिकति बजाउने गरिन्थ्यो पानी हालेर, त्यस्तै गर्दै हल्का हल्का बजाउनु सिक्यो भने। बाँसुरी त यति मिठो बजाउनुहुन्छ तपाईँले, होइन? तपाईँको बाँसुरीको कलालाई मैले देखाइसकेको छु। तपाईँ आफैमा वाद्य वादक पनि हुनुहुन्छ, हुन त तपाईँलाई थाहा नहोला, तर हामी केही न केही म्युजिक सिकेको, केही न म्युजिकको ज्ञान भएको मान्छेले पनि तपाईँप्रति अलिक अद्भुत कला छ है भन्ने तपाईँप्रति देखेर मैले तपाईँको इन्टरभ्यू लिन खोजेको। तपाईँ गीत पनि उति नै मिठो गाउनुहुन्छ, एउटा गीत दर्शकहरूको लागि सुरुमै गुनगुनाइदिनुहोस् न। ए हस्त। बादल फाटी घाम लाग्ने आसैमा बित्यो जुनी कठै मेरो, झुप्रो थियो बासैमा बाँचुन्जेल जिउनै गाह्रो भो, जति पीडा भए नि यो ज्यानलाई मर्ने बेला जीवन प्यारो भो, घाम लाग्ने आसैमा बित्यो जुनी कठै मेरो, झुप्रो थियो बासैमा बाँचुन्जेल जिउनै गाह्रो भो, जति पीडा भए नि यो ज्यानलाई मर्ने बेला जीवन प्यारो भो, जति पीडा भए नि यो ज
जनलाई मरिने बेला जीवन प्यारो भयो। वर्षौँ साधना गरेर काठमाडौँको सहरमा आफूलाई सङ्गीतमा समर्पण गरेका व्यक्तिहरूले पनि यति मिठो गीत गाउन सक्नु, तर आज हाम्रो गाउँघरमा एउटा गाउँघरमा झ्याउरे गीत गाउँदै गाउँको परिवेशमा हुर्केर गाउँको डाँडापाखामा गाउने गीतहरू गाउँदा गाउँदै पनि यति मिठो स्वर रमेश भाइ, हामी तपाईँलाई समान एकदम सलाम गर्छौँ। यति मिठो गीत गाउनुहुन्छ, तपाईँ त आफै वाद्यवादक पनि हुनुहुन्छ, मादल पनि बजाउनुहुन्छ, बाँसुरी बजाउनुहुन्छ, त्यही माथि गीत त यति मिठो गाउनुहुन्छ। कसैले गाउँमा गीत गाउँदाखेरि आहा कति राम्रो भनेर भनेछन् भन्नुभएको? हजुर भन्नुहुन्छ, अब गाउँघरतिर आमाहरूले बुबाहरूले हामी सानैमा नाचेर जाँदाखेरि रमेश भाइ आछ भन्ने सुनेपछि सुतिसक्नु भएको आमाबुवा पनि उठेर हजुर आमा हजुर बुबाहरू उठेर रमेश भाइ आछ अरे गीत सुन्नुपर्छ भनेर आउनुहुन्थ्यो नाच्न, त्यस्तो पनि गर्नुहुन्थ्यो। तपाईँलाई अहिले कसैले काठमाडौँमा आउनुहोस् तपाईँले सङ्गीत प्रशिक्षण लिनुहोस् तपाईँको लागि म केही गर्छु भन्ने भन्नुहुन्छ भने तपाईँ तयारी हुनुहुन्छ? हजुर एकदम तयार जान सकिन्छ। के गर्दै हुनुहुन्छ आजकल यो गाउँमा चाहिँ? आजकल गाउँमा त्यत्तिकै बसाबस अब सानोतिनो गर्ने गाउँतिरै व्यवसाय गर्ने अनि अध्ययन विशेष त। कति के पढ्दै हुनुहुन्छ? हजुर म बिएड फर्स्ट इयर पढ्दैछु। पढाइको साथसाथै गाउँघरमा हुने सांस्कृतिक कार्यक्रममा पनि हजुर तपाईँले यति मिठो दोहोरी पनि गाउनुहुन्छ, मलाई हेरेर एक टुक्का दोहोरी गाइदिनुहोस् सम्झेर। ए गाउँघरमै बस्दा पनि सबको माया लाइगो, गाउँघरमा बस्दा पनि सबको माया लाइगो, ए अझै धेरै माया गर्छु मेरो ह्यान्डसम दाइको, डाँट्या बा मरिजाउ कहाँ गयो जुरेली किन गीत गाउँदैनौ, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, कहाँ गयो जुरेली किन गीत गाउँदैनौ, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। यति मिठो गीत दोहोरी गीत पनि उत्तिकै मिठो गाउनुहुन्छ, काठमाडौँमा दोहोरी साँझहरू धेरै छन्, यतिको प्रतिभालाई कुनै न कुनै व्यक्तिले काठमाडौँ लानुपर्छ, राजधानीमा सङ्घर्ष गर्नुपर्छ, स्थापित गराउनुपर्छ जस्तो मलाई लाग्छ। हामी यो जतिजनाले यो मेरो पावर राइफ फ्युटिस च्यानल हेरिराख्नु भएको छ, तपाईँहरू जतिले चाहिँ रमेश दिको भाइको प्रतिभाको लागि पनि तपाईँहरूले सेयर गरिदिनु होला यो भिडियो, उहाँको प्रतिभालाई संसारभरि चिनाइदिनु होला भन्छु। अन्त्यमा तपाईँलाई के सोख छ? मेरो विशेष सोख सङ्गीत सिक्ने नै हो, गीत गाउन पनि त्यत्तिकै सोख छ, मादल बजाउन पनि त्यत्तिकै, बाँसुरी बजाउन पनि त्यत्तिकै, अब रुचिमा सबैमा छ, अब केमा फिटनेस हुन्छ त्यही क्षेत्र अङ्गाल्ने मेरो सोच हो। तपाईँले देउस् अब यसरी गीत गाएर मान्छेहरूले चिनिदियोस् होइन, एक दुईजना तपाईँलाई जे होस् त्यस्तो सोख चाहिँ छ? हजुर एकदमै, संसारभर चिनिने सोख छ, जे होस् मरे पनि दुई चारजनाले चिनोस्, यो फलानु मऱ्यो गरे भनोस्, सम्झोस् कहिले काहीँ यो मान्छेले यस्तो राम्रो गीत गाउँथ्यो, यस्तो राम्रो बाँसुरी बजाउँथ्यो अनि मरेछ बिचरा भनोस्, त्यही नै मेरो आशा छ। म कि मलाई संसारभर नचिने पनि नेपालभरिकै दाजुभाइ दिदीबहिनीहरूले रमेश क्षितिज बराइली भनेर अर्थात् रमेश बिक भनेर चिनिनुहुनेछ भन्ने मेरो आशा। यो मेरो भिडियो हेरिरहने जतिजना दर्शकहरू हुनुहुन्छ, मेरो पनि धेरै फलोअर्सहरू हुनुहुन्छ, म बाँसुरी बजाउँछु, यति जतिजनाले हेर्नुहुन्छ यो भिडियो सबैजनाले रमेश दिको भाइलाई संसारभरि रहेका दर्शकहरूमा आज यति मिठो स्वर भएको बाँसुरी पनि उस्तै मिठो बजाउनुहुन्छ, म आफै कुशल बाँसुरी वादक भएको उसले यत्तिको बाँसुरी बजाउने मान्छेलाई दुई तिन वर्ष गाइडिङ राम्रो भयो भने उहाँले बाँसुरी पनि एकदमै राम्ररी बजाउन सक्नुहुन्छ। उहाँको स्वरको त म एकदमै फ्यान भएँ, उहाँले लाउनुपर्ने खिड्का, उहाँले गाउनुपर्ने कहाँ कहाँ कस्तो कस्तो खिड्काहरू लाउनुपर्ने, कहाँ कहाँ कस्तो मिडहरू लगाउनुपर्ने, उहाँले एकदमै मिठो गीत गाउनुभयो, लोकगीत पनि उत्तिकै मिठो गाउनु, दोहोरी उस्तै गाउनुहुन्छ। तपाईँहरूले जतिजनाले हेर्नुहुन्छ सबैजनाले रमेश भाइको हौसलाको लागि उहाँको प्रतिभालाई संसारभरि पुर्याइदिनु होला, उहाँको सपनालाई साकार बनाइदिनु होला, उहाँलाई यति मिठो गाउनुहुन्छ, उहाँ यति मिठो गाउने व्यक्तिलाई संसारले चिनिदियोस् भन्ने उहाँको भावना छ।
अन्त्यमा भाइ के भन्नुहुन्छ, तपाईँलाई धेरैजनाले हेरिराख्नु भएको छ, हेर्नुहुने मेरो दर्शकहरूलाई तपाईँको अन्त्यमा म के भन्न चाहन्छु भने, मलाई हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूले मेरो कला गला मन पऱ्यो भनेपछि सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अनि म अन्तमा के भन्न चाहन्छु भने, सम्पूर्णले हेर्नुहुनेछ यो मेरो भिडियो, कम्तीमा पनि आधा नेपाली जनताहरूले दाजुभाइहरूले हेरिदिनुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। म जाँदा जाँदै अनि एउटा मेरो आमालाई सम्झिएर, विशेष त अब आमा नै हो सर्वश्रेष्ठ, जुनसुकै कुरामा पनि आमा नै पहिले आउँछ। जस्तै हामी आमा जति महानव महान यो संसारमा कोही पनि छैन। हामी जस्तै सामान्य लड्यो भने पनि अहिले बा भन्दा भन्नुभन्दा पहिले अहिले आमा मरे यसो मम्मी भन्ने गर्छौँ। त्यही भएर हर नेपालीहरूको ओठमा, हर नेपालीहरूको मन मस्तिष्कमा आमा नै हुनुहुन्छ। त्यस कारण म आमालाई सम्झेर आदरणीय दाई शिशिर योगीको एउटा गीत सुनाउन चाहन्छु। पक्कै पनि यता खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ आमा, यता खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ आमा, आमा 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 भनिरहे कतै भेट भइनौ आमा, कतै भेट भइनौ, कतै भेट भइनौ आमा, कतै भेट भइनौ, आफू भोकै बसी बसी हिजो मलाई खुवायौ आमा, आफू भोकै बसी बसी हिजो मलाई खुवायौ आमा, आज मैले खुवाउने बेला तिमी कता गयौ आमा, तिमी कता गयौ आमा, आउन आमा आउन आमा एकै चोटि आउन आमा, हेर मैले खिर पकाएँ अलिकति खाउन आमा, हेर मैले खिर पकाएँ अलिकति खाउन आमा। नमस्कार, धन्यवाद छ सबैजनाले। पक्कै पनि यति भिडियो हेर्दा हेर्दासम्म आफ्नो आमालाई सम्झेर पनि देश विदेशमा हुनुहुन्छ दर्शकहरू, तपाईँहरूलाई सेयर गरिसक्नुभयो होला। उहाँसँग अन्त्यममा तपाईँले सुरुमा बाँसुरीको कला देखाएँ, उहाँसँग मादल पनि उत्तिकै मिठो बजाउनुहुन्छ। उहाँले मादल बजाएको देखेँ, हामीसँग प्रोफेसनल मादल त छैन तर पनि यो गाउँघरमा एकदमै यो लोकल बजाउने मादल छ, उहाँले मादल पनि बजाउनुहुन्छ, एकदम मिठो बजाउनुहुन्छ, उहाँको हात पनि मिठो छ। एउटा भाइ प्लिज, तपाईँको समय नभए पनि म गीतसँगै मादल पनि बजाइसक्छु नि। हे त्यो खुसीले मलाई छोड दियो, मलाई छोड दियो, भन्दिन मलाई सम्बन्धै तोडियो, खोटाङ जिल्ला डिटेल बजार, डिटेल बजारलाई सम्झनामा आउँछ बजार, डिटेल बजारलाई सम्झनामा आउँछ बजार, हे कति राम्रो सेतो सर्ट लगाको मेरो दाइले, सेतो सर्ट लगाको गीत गाउँदा मा मलाई नै सगाको कालो पतनमा भरी छ, च्यानल हेरेर बस्नुहुने सम्पूर्ण सम्पूर्णलाई मेरो युट्युब च्यानललाई सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि रमेश विक भाइको हौसलाको निम्ति पनि तपाईँले यो भिडियो सेयर गरिदिनु होला, अथवा तपाईँले रमेश भाइलाई डाइरेक्ट सम्पर्क गर्न चाहनुहुन्छ भने पनि रमेश भाइले आफ्नै आफैले आफ्नो कन्ट्याक्ट नम्बर पनि दिनुहुनेछ, तपाईँले फेसबुकमा पनि सर्च गर्न सक्नुहुन्छ। रमेश भाइ प्लिज, तपाईँको बारेमा सर्वप्रथम त मलाई मेरो प्रतिभालाई मन पराइदिनु हुने
आदरणीय दाईलाई पनि म धेरै धेरै सम्मान गर्दछु र उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। म एउटा सानो कलागला भएको गाउँमा हुर्केको एउटा छिटोलाई भनौँ न अब सामान्य परिवारमा हुर्केको सामान्य गाउँमा हुर्केको मान्छेलाई तपाईँले एउटा मिडियासम्म पुर्याइदिनको लागि एउटा जुन प्रयत्न प्रयास गर्नुभएको छ त्यसको लागि तपाईँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि जस्तै आदरणीय दाईले मन पराइदिनु भयो मेरो एउटा कलालाई सानो कलालाई, त्यस्तै गरेर सम्पूर्ण दर्शकबिनहरूले पनि मन पराइदिनु हुनेछ अनि सेयर अनि सब्सक्राइब गर्नुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। जाँदा जाँदै मलाई हजुरहरूले रमेश क्षितिज बराइली मेरो एउटा साङ्गीतिक नाम सटिकमा रमेश विक फेसबुकमा चाहिँ रमेश बाबु सल्यानी सर्च गर्नुभयो भने अवश्य पनि भेट्नुहुनेछ। र मलाई कसैले यसो कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने सम्झिन चाहनुहुन्छ भने केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने मेरो आफ्नै नम्बर 9810584472 9810584472 नम्बरमा सम्पर्क गरिदिनु होला। धन्यवाद। हुन्छ, यो रमेश भाइलाई सम्पर्क गरेर तपाईँले उहाँको प्रतिभालाई सहयोग गर्न चाहनुहुन्छ भने कसैले उहाँलाई साङ्गीतिक उहाँलाई क्षेत्रमा ल्याउन चाहनुहुन्छ भने उहाँलाई कन्ट्याक्ट गर्नुहोला भन्दै यस एपिसोडबाट म बिदा हुन्छु। नमस्कार।